पर्जाउँ मोहे भए यदि मैले कि अनितिको गलत तपाईलाई दुःख कष्ट दिने कुरा, तपाईको अकल्याणको कुरा, तपाईलाई गिराउने झार्ने कुरा तपाईलाई मैले भने भए छोडेर नडराइकन तपाईले पर्जाउँ मोहे भए तपाईले भए सङ्कोच छोडेर तपाईले तत्काल तपाईले रोकिदिनुपर्छ, टोकिदिनुपर्छ। सत्संग भनेको त्यो सत्संगमा तपाईलाई अनुचित लागेको छ, गलत लागेको छ, अनितिको कुरा लागेको छ, ज्ञान र धर्मबाट प्रतिकूल लागेको छ भने तपाईले निर्भय निसङ्कोच भएर तपाईले प्रश्न सोध्न सक्नुहुन्छ। महात्माले तपाईले यो ठाउँमा यो भन्नुभयो, यो त मलाई धर्म र नीतिको विरुद्ध लाग्यो, मलाई दुःख कष्ट यातना दिने जस्तो कुरा लाग्यो, मेरो अहितमा छ, मेरो अकल्याणमा छ, मलाई नुकसान हुने कुरा तपाईले भन्नुभयो भनेर तपाईले भएर सङ्कोचलाई छोडेर तपाईले भन्नुपर्छ भनेर भगवान रामजीले भन्नुहुन्छ। त्यसपछि अझै अगाडि के भन्नुहुन्छ अब सुन्नु है। अब मूल विषय आउँछ, यहाँसम्म त भूमिका भयो, यो भूमिका सत्सङ्गको भूमिका सोही सेवक मम प्रियतम सोही मम अनुशासन छोरे हो फिर से बोलिए श्री संत गुरुदेव जी महाराज। सोही सेवक मम प्रियतम, धेरै भन्छ, बाँकी आधा घन्टा बाँकी। यही मेरो सच्चा सेवक हो जसले मेरो अनुशासनलाई स्वीकार गर्छ। कि भगवान रामजीले भनेपछि अगाडि के भन्नुहुन्छ भन्दाखेरि भनौँ श्री सद्गुरुदेवजी महाराजको बढी भाग्य मानुष तन पावा। कसले बढी भाग्य मानुष तन पावा, धेरै भाग्यले बढी भाग्य मानुष तन पावा, सुर दुर्लभ सत्ग्रन्थन गावा। धेरै भाग्यले जन्म जन्मान्तरको पुण्यको पुण्य एकट्ठा भएको हुनाले मानवको जीवन प्राप्त हुन्छ। मनुष्यको जीवन के हो भन्दाखेरि अत्यन्त सौभाग्यशाली जीवात्माले यो मानवको जीवन बढी भाग्य मानुष तन पावा। यो मनुष्यको शरीर यस्तो दुर्लभ छ, यस्तो दुर्लभ छ, देवताहरूलाई पनि यो मनुष्यको शरीर दुर्लभ छ। स्वर्गमा बस्ने देवी देवताहरूले पनि मनुष्यको शरीरमा पाउँ भनेर भगवानसित प्रार्थना गर्दछ। बढी भाग्य मानुष तन पावा, सुर दुर्लभ, देवताहरूलाई पनि दुर्लभ छ। किन भन्दाखेरि देवताहरू सूक्ष्म शरीरवाला हो, देव हो, तिनीहरूलाई पनि यदि अमरता चाहियो भने, मुक्ति चाहियो भने यो संसारमा मनुष्यको शरीरमा आउनुपर्छ। मनुष्यको शरीर नै मुक्ति अमरता पाउने साधन हो। भवरूपी सागरमा देवी देवता पनि छ, बुझ्नुभयो? जन्म र मृत्युको चक्रमा देवी देवता पनि छ, जुन देवी देवताको पूजा तपाईँ अज्ञानतामा गर्नुहुन्छ, जान्नु भएको छैन। मनुष्यको जीवनलाई, तत्त्व ज्ञानदाता सद्गुरुलाई, जीव ईश्वर परमेश्वरलाई नजान्दाखेरि तपाईँ देवी देवताको पूजा गर्नुहुन्छ। देवी देवताहरू भन्दा पनि श्रेष्ठ मानव तब हो जब यो मानवको जीवनलाई उसले बुझ्छ। यो मानवको जीवनलाई तपाईँले बुझेर आफ्नो अस्तित्व बुझेर कर्तव्यमा लगाउनु हो भने तपाईँको स्थिति देवी देवता भन्दा पनि श्रेष्ठ। यो मनुष्यको स्थान यो सृष्टिमा सर्वोत्तम स्थानमा मनुष्य, सृष्टिको सर्वोत्तम कीर्ति हो, अनमोल खजाना हो। कसले भन्नु? रामजीले भन्नु, बढी भाग्य मानुष तन पावा, सुर दुर्लभ सत्ग्रन्थन गावा। किन भन्दाखेरि साधन धाम के हो भन्दाखेरि साधन हो, धाम हो यो, मोक्ष गरिद्वारा, मोक्ष पाउनेवाला, मृत्युमा अमृतम गमय, अमरता पाउनेवाला एउटा माध्यम र साधन हो यो मनुष्यको शरीर, मनुष्यको जीवन। यो के हो भन्दाखेरि मोक्ष पाउनेको साधन हो।
भोग्ने साधन होइन, सांसारिकता पारिवारिकता गर्ने साधन होइन, चोरी बेइमानी गर्ने साधन होइन, शरीर प्रधान इन्द्रिय प्रधान जीवन जिउने साधन होइन, स्वर्ग पाउने साधन होइन। के साधन हो भन्दाखेरि मोक्ष पाउने साधन। मनुष्यको जीवन के हो? मोक्ष पाउनु छ भने जीवले यही शरीरमा आउनुपर्छ, यही जीवनमा आउनुपर्छ, मनुष्यको शरीरमा नै आउनुपर्छ, मनुष्यको शरीर नै प्राप्त गर्नुपर्छ। त्यति अनमोल छ मनुष्यको शरीर, मनुष्यको जीवन। सबै ब्रह्माण्डको खजाना एकतिर, रुपैयाँ पैसा धन दौलत पूरा संसार सृष्टि एकतिर, मनुष्यको जीवन एकतिर, बराबरी हुन सक्दैन। त्यसको मोल अनमोल, यो सृष्टिको विषय वस्तुको धन सम्पदाको खजानाले मनुष्य जीवनको बराबर हुँदैन। किन भन्दाखेरि मनुष्य जीवनको बराबर भगवान, यो मनुष्यको शरीरले मनुष्यले भगवानलाई प्राप्त गर्न सक्छ, मनुष्यले भगवानलाई प्राप्त गर्नुपर्छ। भगवत प्राप्तिको साधन हो संसार, रुपैयाँ पैसा धन दौलत खेतीबारी मकान दुकान सांसारिकता पारिवारिकता विषय भोग भोग्ने साधन होइन, भगवानलाई पाउने साधन हो। भगवानले मोक्ष दिनुहुन्छ, मोक्ष पाउने साधन हो मनुष्यको जीवन। यदि तपाईँले यसलाई मोक्ष पाउनको लागि प्रयोग गर्नु भएन भने के हुन्छ? अर्को कडीमा भगवानले भन्दै हुनुहुन्छ है, यदि तपाईँले यो मनुष्य जीवनलाई मोक्ष अभिमुख गर्नु भएन भने, मोक्षतिर तपाईँ हिँड्नु भएन भने, जीव आत्मा परमात्मातिर हिँड्नु भएन भने के हुन्छ भन्दाखेरि सो परत्र दुःख पावै, सो परत्र दुःख पावै। यदि तपाईँले मनुष्यको जीवनलाई बुझ्नु भएन, मोक्ष अभिमुख गर्नु भएन भने भगवानले के भन्नुभयो रामचन्द्रजीले भन्दाखेरि सो परत्र दुःख पावै, त्यसले एकदम दुःख पाउँछ। सो परत्र दुःख पावै, शिर धुनु धुनु पस्ताई, कालै कर्म ईश्वरी मिथ्या दोष लगाए। मनुष्यको जीवन पाउनु भएको छ, अब भगवानलाई बिर्सिनुभयो, मोक्षलाई बिर्सिनुभयो, भगवत प्राप्ति मोक्ष प्राप्तिको यत्न गर्नु भएन। परिवार संसार रुपैयाँ पैसा धन दौलत खेतीबारी मकान दुकान गर्दा गर्दै बुढो भयो, बुढो भयो। अब के हो भन्दाखेरि बुढो भएपछि मृत्यु आयो। कतिखेर मृत्यु हुन्छ यो पनि ठिकाना छैन। गर्भमा रहनेवाला बालकको पनि शरीर छुटेको छ, शिशुको पनि छुटेको छ, जवानको पनि छुटेको छ, बुढोको पनि छुटेको छ। सबैको छुट्छ। कतिखेर कुन बेला शरीरबाट जीव निक्लेर मर्नुपर्छ केही थाहा छ? थाहा छैन नि। यदि शरीर नहुन्जेल तत्काल समय रहँदै तुरन्तै मोक्ष पाउने यत्न गरेन भने, सद्गुरु र भगवानको परिचय पहचान गरेर उहाँको सेवा भक्ति गरिएन भने, स्वार्थ छोडेर पारमार्थ अपनाइएन भने कतिखेर शरीरबाट जीव निक्लिन्छ थाहा छैन। अन्त जीव निक्लिँदाखेरि थाहा त के हुन्छ? सो परत्र दुःख पावै, अनि त्यतिखेर पस्ताउन थाल्छ। ओहो, यो पुरा जीवन नै बित्यो। पैसा कमाउँदा कमाउँदै छोरा छोरी नाति नातिना रुपैयाँ पैसा धन दौलत श्रीमान श्रीमती भन्दा भन्दै सांसारिकतामा पारिवारिकतामा ममता मोह आसक्तिमा जीवन बित्यो। अब के हुन्छ भन्दाखेरि अब यमदूत आइरहेको छ। अब त जीवलाई निकाल्न यमदूत आएको छ। अब त्यो डराउँछ, थर्कमान भएर के गर्छ भन्दाखेरि ओहो मेरो त कर्मैमा थिएन, के गर्नु? मनुष्यको जीवन त मैले पाएको। एउटा महात्माजीले, कमल महात्माजीले सत्संगमा पनि भन्नुभएको थियो, भगवानलाई चिन्नुपर्छ, जान्नुपर्छ, भगवानको अवतार भयो, भगवानको समर्पित शरणागत हुनुपर्छ, भगवानको आदेश अनुशासनमा बस्नुपर्छ भन्नु त हुन्थ्यो, तर मानिन कुरा।
यमदूत आइपुग्यो अनि डराएर थर्क भालु भएर कालै अन्त यमराजलाई दोष लगाइरहेछ है। म त छिटै आइस, छिटै लिन आइस, काललाई दोष लगायो। मेरो फुरफुरोमा रहेन रहेछ, मेरो कर्ममा नै रहेन रहेछ। के गर्ने? मनुष्यको जीवन त पाएको थिएँ, सत्संग पनि पाएको थिएँ, प्रभु सदानन्दजीको सन्देश पनि मैले पाएको थिएँ। मनुष्यको जीवन पाएर भगवत प्राप्ति, मुक्ति, मर्ता मोक्ष प्राप्ति गर्नुपर्छ भन्ने खालको कुरा पनि सुनेको थिएँ, तर मैले विषय भोगमा लगाएँ। मनुष्यको जीवनलाई बुझिन, जानिन, चिनिन। कालै कर्म ही ईश्वरलाई दोष लगाउँछ अरे। के भन्छ? नाच्न नजान्ने आँगन टेढो भन्छ भन्छ नेपालीमा। नाच्न जानेको छैन भने आँगन टेढो। सुन्नु भएको छ यो उखान? सत्संग सुनेपछि भगवत समर्पित शरणागत हुनुपर्ने, भगवत भक्ति सेवामा उत्रिनु पर्ने। अन्त भक्ति सेवामा नउत्रेर अन्त आश्रमको व्यवस्था नै अधुरो अरे, कमी अरे, दोष रे। अनि सत्संग सुनाउने महात्माजीहरू पनि दोषी अरे। अब किन जाने आश्रममा, किन समर्पित हुने, किन शरणागत हुने, किन भक्ति गर्ने, किन सेवा गर्ने, किन म पुरुषोत्तम धाम जाने, किन म आश्रमतिर उन्मुख हुने? उहाँले यस्तो रहेछ उस्तो रहेछ। के हुन्छ? नाच्न नजाने आँगन टेढो, नाच्न नजान्ने आँगन टेढो। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। हुने बिरुवाको चिल्लो पात। अन्त के जान्छ नि, विद्यार्थी केटा फेल भएपछि, स्कुलमा पढ्दाखेरि फेल भएपछि के भन्छ? के भन्छ? मास्टरजीले राम्रोसित पढाउनु नै भएन, स्कुलमा त राम्रोसित पढाइ नै हुँदैन। म त राम्रोसित पढ्थेँ, मास्टरजीले अनि आमा बुवाले हकार्छन्, त्यही स्कुलमा पढ्ने फला केटा त पास भयो, त फेल भइस भन्दाखेरि मास्टरजीले मेरो कापी नै राम्रोसित चेक गर्नु भएन, के गर्नु आमा, म फेल भएँ। मनुष्यको जीवन त पाएको सत्पुरुष